सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले चुनावको समयमा नेपाल प्रहरी वा चुनावमा खटिएका कर्मचारीहरूलाई सहयोग आवश्यक परेमा तत्काल खटिन र त्यसका लागि आदेश लिइरहन नपर्ने निर्देशन दिएका छन्। माघ 27 र 28 गते गण्डकी प्रदेश विभिन्न जिल्लामा निर्वाचन सुरक्षा स्थिति बुझ्ने क्रममा महानिरीक्षक अर्यालले भूकम्प जस्ता प्रकोपमा स्वत परिचालन भए जस्तै चुनावको समयमा पनि अन्य निकायका सुरक्षाकर्मी र चुनावमा खटिएका कर्मचारीहरूलाई आवश्यक परेको खण्डमा स्वत परिचालन हुन र परिचालनपछि मुख्यालयमा जानकारी गराउन निर्देशन दिएका छन्। आदेशको पर्खाइमा नबस्न सुरक्षात्मक कारबाहीका लागि तत्काल परिचालन भएर जानकारी गराउन आदेश कुर्नु पर्दैन, यही स्थायी आदेश हो, महानिरीक्षक अर्यालले बताएका छन्। चुनाव बिथोल्न खोज्नेहरूको प्रयास विफल बनाउन सबै सुरक्षा निकायका सुरक्षाकर्मीहरू बीच समन्वय र सहकार्य जरुरी रहेको बताउँदै उनले निष्पक्ष चुनाव र मतदाताको सुरक्षामा कुनै कमी कमजोरी हुन नदिन पनि निर्देशन दिएका छन्।